जुस खानमै व्यस्त हो, बोल्ने अहिले फुर्सद छैन रे। अनि त्यही हुनाले अहिले चाहिँ जुसमा व्यापक तरिकाले मुख लगाएर खाइरहेछ बेबीले। वेलकम ब्याक टु माई अनदर डेली ब्लग साथीहरू। साथीहरू सन्चै आरामी हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामी छु। र एक हप्तापछि, लगभग एक हप्तापछि चाहिँ हामी फेरि डेली ब्लग गर्दै चाहिँ तपाईँहरूसम्म चाहिँ उपस्थित भएका छौँ। र यो दौरान चाहिँ के भन्दाखेरि तपाईँहरूले सर्ट भिडियोहरू त हेर्नुभएको होला, जसमा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको होला छोरी चाहिँ बिरामी भएको थियो। अनि एक्कासी राति लगभग 12 बजेदेखिबाट चाहिँ उल्टी गर्न सुरु गरेको थियो। लगभग 2 बजेसम्म चाहिँ लगातार उल्टी गर्ने, टाउको दुख्यो भन्ने गरेको थियो। फेरि त्यसपछि सुती, फेरि बिहान 5 बजे उठेदेखिबाट फेरि भमिटिङ गर्न थाल्यो, उल्टी गर्न थाल्यो, फेरि टाउको दुख्यो भन्न थाल्यो। त्यसैले चाहिँ बिहान 6 बजे चाहिँ हामीले उसलाई हस्पिटल लगेर गयौँ। अनि हस्पिटलमा विभिन्न चेकअप गराइसकेपछि चाहिँ एडमिट गर्नुपर्छ भन्यो डक्टरले। अनि एडमिट गर्नुपर्छ भने चाहिँ एडमिट गरेपछि चाहिँ हामी लगभग एक हप्ता चाहिँ हस्पिटलमा बस्यौँ र विभिन्न औषधिहरू चलायो। त्यसपछि चाहिँ उसलाई उल्टी हुन ठिक भयो, ज्वरो आउन पनि ठिक भयो। ज्वरो आउन चाहिँ लगभग 4-5 दिनसम्म चाहिँ ज्वरो आएको आएको थियो। जबसम्म औषधि लायो तबसम्म चाहिँ ज्वरो घट्ने, अनि औषधिले काम गर्नु छोडेपछि फेरि ज्वरो आउने, त्यस्तो भइरहेको थियो। अनि त्यसपछि साढे चार दिनपछि चाहिँ त्यो छोड्यो, ज्वरो आउनु छोड्यो। अनि त्यसपछि चाहिँ अनि फेरि उल्टी आउनु चाहिँ अगाडिदेखि नै छोडेको थियो होइन भाइ। अनि त्यस्तो भयो। अनि त्यसपछि लगभग एक हप्तापछि चाहिँ हामीलाई डक्टरले डिस्चार्ज दिनुभयो। अनि हिजो साँझ चाहिँ हामी घर आएको, अनि यत्रो दिनसम्म हामीले चाहिँ ब्लग बनाउनु पाएको थिएनौँ। टुक्कु छोरो सन्चै छौ है? अहिले त ज्वरो आएको छैन नि, छैन? ऊ झिङ्गा चाहिँ आएको छ है, घरभरि झिङ्गै झिङ्गा छ कि, कति धेरै झिङ्गा छ। गर्मी महिना आँथ्यो अनि त्यसैले चाहिँ झिङ्गै झिङ्गा छ। अनि ज्वरो सरो छैन। फेरि एकचोटि चाहिँ अघि उल्टी पनि गरी, उल्टी आयो नि अघि नै हो नि। पेट दुखेको छ अझै छैन? ओहो, टाउको दुखेको छैन नि? अहिले चाहिँ छैन, अघि एकचोटि चाहिँ उल्टी चाहिँ गरेको थिएँ, अरू चाहिँ केही छैन त्यस्तो प्रब्लम। अब चाहिँ हामी सकभर डेली ब्लग गर्ने कोसिस चाहिँ गर्नेछौँ। अनि एक हप्तापछि फेरि हामी चाहिँ ब्लग गर्दैछौँ। र नयाँ हुने साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगैको ब्यालेन्सिङ बेललाई पनि अन गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ हाम्रो प्रत्येक आउने भिडियो चाहिँ नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ र नयाँ भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। यति भन्दै चाहिँ हामीले आजको ब्लग चाहिँ स्टार्ट गरिरहेको छौँ। हामीले अनप्लान ब्लग चाहिँ स्टार्ट गरिरहेको छौँ, धेरै दिनपछि चाहिँ स्टार्ट गऱ्यौँ, किनभने यत्रो दिनपछि चाहिँ हामीले ब्लग स्टार्ट गऱ्यौँ होइन। त्यसैले कुनै प्लान छैन आज के हुने, कसो गर्ने, के गर्ने भनेर। अहिले चाहिँ हामीहरू चाहिँ गहुँ किन्नको लागि चाहिँ निस्किरहेको छौँ, किनभने हाम्रो खेत धेरै छ, त्यही हुनाले हामी चाहिँ गहुँ किन्न गइरहेछौँ। आटो पिठो त खानै पऱ्यो, रोटी खानै पऱ्यो, त्यही हुनाले चाहिँ गहुँ किन्नको लागि हामी निस्किन लाग्छौँ। उता हाम्रो स्कुटर छ, स्कुटरले पनि यो पालि घाम धेरै खायो। लगभग एक हप्ता पुरै हस्पिटलमा उभिएको उभिए घाम खाएको खाइ गऱ्यो। अनि फोहोर लास्टै भएको थियो, आज चाहिँ धुइधाई गरेर चाहिँ टिक्क पारेको छ। अनि बुढी चाहिँ खै के हेरेर आएको थियो, स्कुटर के हेरेर आएको, तिमी चाहिँ त्यो क्याटक्याट कुर्नु के हेरेर आएको छ उसले चाहिँ। अब हामी चाहिँ छोरी, बाबा अनि बुढी हुँदै हामी चाहिँ स्कुटर लिएर चाहिँ यसो गाउँ खोज्नतिर निस्किरहेछौँ। र भलो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, फ्लो गरेर हेर्नु होला, सायद तपाईँलाई रमाइलो लाग्नेछ। यति भन्दै हामी चाहिँ अब गाउँ किन्नुको लागि निस्किँदैछौँ। ओके, ब्लगलाई हेर्दै गर्नु होला। अहिले हामी चाहिँ मुवाको पसल आइपुगेको छौँ, अनि मुवा त बसिराख्नु भएको छ पसलमा, टन्न व्यापार गरेर यत्रो सामानहरू चाहिँ टन्न बेचिसक्नु भयो। टुक्कु छोरो चाहिँ यहाँ आएर फेरि हजुर मुवाले किनिदिएको जुस खाइरहेछ। बेबी जुस कस्तो छ? बेबी कस्तो जुस कस्तो छ, टेस्टी कि नो टेस्टी? जुस खानमै व्यस्त हो, बोल्ने अहिले फुर्सद छैन रे। अनि त्यही हुनाले अहिले चाहिँ जुसमा व्यापक तरिकाले मुख लगाएर खाइरहेछ बेबीले, होइन बेबी? बोल्ने फुर्सद छैन नि? अह छैन। अनि यस्तो छ, गर्मी एकदम बढिरहेछ है बाहिर, लास्टै गर्मी। हस्पिटलमा बस्दाखेरि त भित्र बस्दाखेरि चिसोको चिसै, बाहिर आएपछि बाप्रे आगो बले जस्तो भइरहेको थियो। अनि के अरे भित्र बस्दा आराम भएको थियो, त्यो त हस्पिटलै नछोडो जस्तो भएको, वहीँ बसिरहेको जस्तो भयो नि बेबी। कस्तो चिसो भएको थियो नि, होइन? ल यो राखिदिउँ बेबी, यहाँ भयो अहिले
ल ल एकछिन पछि जुस खाने टाइम हुन्छ अनि खाने है ओके ल बसिरहेछ अनि खान्छ एकछिन यहाँ सो कफ सो टुकु चोर ओ माय गॉड क्याप पिंक क्याप ओहो अझ यसमा त स्पाइडरम्यान पनि रहिछ भाइ आममममम यस्तो स्पाइडरम्यान वाला क्याप तिमीलाई कोले ल्याइदियो मामुले जिम्माको पसलबाट ल्यायौ तिमीले ए हजुरमाको पसलबाट यस्तो पिंकी स्पाइडरम्यान वाला क्याप ल्याएर आयौ तिमीले ओ माय गॉड कति क्यूट देखेछ भाइ तिमीलाई यो पिंक वाला क्याप मन पर्छ ओहो ल कस्तो राम्री देखेको भाइ यस्तो क्याप त कसैको छैन नि अनि हजुरको मात्रै छ नि सो साथीहरू हामी चाहिँ अघि त्यहाँ मुवाको पसलबाट पनि आयौँ अनि गाउँसम्म पनि खोजेर आयौँ अनि टुक्कु छोराले चाहिँ पिङ्की क्याप ल्याएर चाहिँ पिङ्की क्याप कस्तो दामी देखेछ अनि अहिले चाहिँ हामी फेरि उता ए गाउँ जान लागेको ए गाउँमा चाहिँ एउटा सानो पूजा छ अरे घरमा अनि खाना खानको लागि उतै बोलाएको छ त्यही हुनाले चाहिँ हामी जान लागेको अनि बुढी चाहिँ उता भित्र रेडी हुँदैछ यता फेरि टुक्कु छोरोको औषधि पनि बोकेर जाँदैछौँ हामीहरू किनभने यसो सन्चो भएको छैन राम्ररी अलि मुख अँध्यारो अँध्यारो भएको छ देख्नुभयो होला नि कस्तो भएको छ हो कस्तो न्याउरो मुख लगाएको छ किन दिउँसो पनि एकचोटि भोमिट गरेको थिएँ क्या त्यही हुनाले हो अनि सन्चो पनि भएको छैन खाना खाना बोलाएको हुनाले जान लागेको अनि टुक्कु छोरी क्याप लगाएर ओ माई गड कस्तो राम्री देखेँ कि उडी उडी चुप्पा आई लभ यु यस्तो क्याप त कसैको छैन भाइ अनि अब चाहिँ हामी निस्किन लागो अब हामी चाहिँ सिधै तपाईँहरूलाई ए गाउँ गएर भेट्छौँ अहिले चाहिँ हामी ठुला घर आइसक्यौँ अनि यता चाहिँ खानपिनको कार्यक्रम पनि सुरु भइसक्यो आमामा उता बच्चा टोलीहरूको चाहिँ खानपिन सुरु भइसक्यो उता हाम्रा भाउजू पनि खान लागिसक्यो अह दिदी के हो थालसाल केही छैन त खाली छ त हो अहिले आउँछ होला तपाईँलाई ठुलो थालमा कि सानो थालमा खानु छ यसो दिदीलाई पुग्दैन भनेर ठुलो नाङ्लो जत्रो थालमा होइन अनि भिना खै त भिना आज कसरी छुट्यो त लबड यसो हुनु भएन नि त छुट्यो झन् त लबड तेरै नाम जस्तो नहुनु न त्यो पनि हो होइन यता खानपिन हाम्रो दाजुको पनि यता फेरि खानपिन सुरु भइसक्यो होइन फेरि दाई फेरि एकदम लजाइरहेको छन् कि फेरि खानालाई फेरि चट्ट प्रसादहरू लिएर होइन ल ल लिनु दाजु लिनु अनि यता फेरि मेरो पनि आइसकेको छ यता फेरि हाम्रो चाहिँ यता यता रेडी भइसक्यो के आएको छ भन्दाखेरि चाहिँ यता फेरि खिर अनि तरकारी अचार पुरी पनि आइसक्यो अब त्यो चाहिँ हामीले यसो खानुपर्ने हुन्छ अब बिस्तारै खाएको चाहिँ के देखाउनु होइन त्यसैले एकदम तातो रहेछ फेरि खिर हो दाजु पोल्यो त फेरि पोल्यो त त्यही हुनाले चाहिँ अब आगोमा पकाएको हुनाले तातो भयो कि हो ग्यासमा पकायो भने चिसो हुन्थ्यो होला होइन त्यही हुनाले चाहिँ अब यसो खानपिन चाहिँ गर्नु पऱ्यो होइन खानपिन गरेर चाहिँ यहाँबाट निस्किहाल्नुपर्छ किनभने टुक्कु छोरो चाहिँ अलिक बिराइ बिराइ भएछ उता बसिरहेको छ टुक्कु छोरो चाहिँ त्यही हुनाले चाहिँ अब एकचोटि जिममा अब खाना साना खाइहाल्छ टुक्कु छोरो पनि सुतिसक्यो अनि हामी चाहिँ गाउँबाट पनि आइसक्यौँ खाना साना पनि खाएर उतै हामी आइहाल्यौँ अनि आजको भ्लग चाहिँ के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो साथी च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला साथै इन्स्टाग्राम पनि फलो गर्न सक्नुहुन्छ यति भन्दा आजको भ्लगबाट चाहिँ म बिदा लिन्छु भोलि फेरि अर्को रमाइलो फनी भ्लग लिएर चाहिँ तपाईँहरूसँग चाहिँ उपस्थित हुनेछ तपाईँसम्मको लागि सबैलाई गुड नाइट अनि बाई बाई